नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि हामी बर्बरिकको यात्राको अर्को श्रृङ्खला लिएर उपस्थित भएका छौँ। एउटा मान्छे हुन्छ, एउटा योद्धा हुन्छ। एउटा मान्छे हुन्छ, एउटा योद्धा हुन्छ। मान्छे मर्छ, उसको श्रीमती विधवा हुन्छ र छोरोले बरखी बार्छ। योद्धा मर्छ, राष्ट्र नै विधवा हुन्छ र इतिहासले बरखी बार्छ। मदन भण्डारीको रहस्यमय मृत्यु भएको भोलिपल्ट एका बिहानै विप्लव प्रतीकले लेख्नु भएका यी शब्दहरू सापट्टि लिँदै लिँदै आजको कार्यक्रमको ढोका उगारिरहेको छु। प्रिय दर्शक एवं श्रोता मित्र, हामी कार्यक्रममा छौँ र यति बेला नेपालको राजनीतिले एउटा आकार ग्रहण गर्न नसकिरहेको विषम र प्रसव परिस्थिति हाम्रो सामु छ र यही सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनका एक जोधाहा र मदन भण्डारीसँगै सहकर्म गर्नुभएका कम्युनिस्ट नेता गुरु बराल हामी सामु हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार। देशको हालत के छ? गजबले चल्दैछ, बिरामी छ या कोमामा छ? देश सामान्य गतिमा छ। के राजनीतिक प्रश्नहरू अहिले खडा भएका छन् जसमाथि बहस भएको छ र त्यसले संवैधानिक घेरामा प्रवेश पाएको छ। केही दिनपछि संवैधानिक निकास हुनेछ र देश आफ्नो यात्रामा अझ गतिशील भएर अगाडि बढ्छ। त्यो तपाईको विश्वास हो। तर देश सामान्य गतिमा अगाडि बढिरहेको छ र बहस चलिरहेको छ जो भन्दै हुनुहुन्छ, तपाईले जुन बहस भन्दै हुनुहुन्छ त्यो त नाङ्गा नाङ्गै देखिन्छ सडकमा। मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। जहाँ शून्यता हुन्छ त्यहाँ गति हुँदैन। हामी द्वन्द्ववादमा विश्वास गर्छौँ, अर्थात् हामी परिवर्तनमा विश्वास गर्छौँ। यस अर्थमा अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जब आफ्नो राजनीतिक यात्रामा जनताको अभिमतबाट जनादेश पाएका जनप्रतिनिधिहरू आफ्नो घोषित उद्देश्यमा बाधक भए, उहाँले स्पष्टतः फेरि एकपल्ट जनादेशको आवश्यकता महसुस गर्नुभयो र जनादेशको लागि, ताजा जनादेशको लागि उहाँले देशवासी समक्ष अपिल गर्नुभएको छ र त्यो प्रक्रियालाई अगाडि बढाउने प्रयास भइरहेको छ। एउटा कुरा म तपाईलाई सोध्न चाहन्छु। आज देश कोरोनाले थलिएको एउटा अवस्थामा छ र गरिबी उस्तै व्याप्त छ। सारा युवाहरू विदेशमा गइरहेको, रोजगारीका लागि विदेशमा गइरहेको परिस्थिति छ। तपाईहरूले समृद्ध नेपाल, सुखी नेपालीको एउटा नारा ल्याउनुभयो, त्यसअनुसार काम पनि थाल्नुभयो होला भन्न मिल्दैन, काम पनि गरिरहनु भएको छ। तर अहिले जुन एउटा राजनीतिक परिस्थिति सिर्जना भएको छ मुलुकमा, देश बिमार छ भन्ने कुरा त स्वीकार गर्नुपर्छ नि तपाईँले पनि। जब राजनीतिक पार्टीको नेताले अथवा सरकार प्रमुखले ताजा जनादेशको लागि जब विषय अगाडि सार्छ, देश बिरामी भएको अर्थमा बुझिँदैन। बरु सजगतापूर्वक अगाडि बढ्नको लागि के विघ्न आएछन्, के बाधा भएछन् र प्रधानमन्त्रीले ती विघ्न र बाधाहरूलाई हटाउनको लागि के कुरामा अपिल गर्नुभयो, यो कुरातर्फ हाम्रो बहस केन्द्रित गर्नु सान्दर्भिक हुन्छ। किनभने देशले निकास खोजेको छ। आज मेची महाकालीभित्र मध्य पहाडी पुष्पलाल मार्ग बनिरहेको छ। त चुरे क्षेत्रभित्रबाट जननेता मदन भण्डारीकै सम्मानमा मदन भण्डारी राजमार्ग बनिरहेको छ। हिमाली क्षेत्रमा आज पर्यटकहरूका लागि हिमालयन
ट्रेकिङका नयाँ पथहरू क्रिएट भइरहेका ठिक छ तपाईँको यो आर्थिक कुराहरूसँग जोडिएको या भौतिक निर्माणसँग जोडिएका कुराहरू पनि हामी गरौँला, तर आज राजनैतिक रूपमा जुन खालको एउटा अवस्था सिर्जना भएको छ, तपाईँले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नाम उच्चारण गरिरहँदा मैले सुने, म के भन्न चाहन्छु भने उहाँ चाहिँ हरेक बैठकहरूबाट भाग्नुभयो। उहाँको चाहिँ पार्टीका हरेक किसिमका स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक, सचिवालयका बैठकहरूबाट भाग्नुभयो र आज यो देशमा यो अवस्था सिर्जना भयो भन्ने आरोप त्यो पक्षलाई छ, जुन पक्षमा तपाईँ उभिनु भएको छ। यसमा तपाईँको के छ राय? श्रद्धेय केपी शर्मा ओली न कसैसँग भाग्नुहुन्छ न भाग्नु भएको छ। उहाँले निर्दिष्ट यात्रामा उहाँ अगाडि हुनुहुन्छ। जब उहाँले देशमा घुमेको भाग फिर्ता ल्याउनको लागि राजनीतिक पहल सुरु गर्नुभयो, त्यसमा सर्वदलीय सहमति भयो। जब नक्सा पारित गराउने दिशामा जानुभयो, त्यसमा पनि राष्ट्र एक भयो। अब सवाल भयो भारतसँग बहस पैरवी गर्ने र त्यो घुमेको जमिन फिर्ता। तपाईँलाई यही पोइन्टमा म रोक्न चाहन्छु। प्रचण्ड माधव समूहका नेताहरू बारम्बार भन्दै हुनुहुन्छ कि केपी शर्मा ओली त यो नक्सा पारित गर्न चाहनुहुन्न थियो, त्यो त हाम्रो बलले भएको हो। उहाँहरू पनि यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि घुमेको भाग अहिले भर्खरै केपी शर्मा ओलीको पालामा घुमेको होइन। त्यसो भएको हुनाले सम्माननीय हाम्रो पार्टीको नेता भनौँ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा यो एजेन्डाले किन प्रवेश पाएन, किन नक्सा पारित भएन? अनि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा यो नक्साले किन प्रवेश पाएन, नक्सा पारित भएन? यहाँ त केपी शर्मा ओलीले त संविधानमा समेत संशोधन गरेर यो नक्साको आकार र घुमेको जमिन समेत प्राप्ति गर्ने औपचारिक प्रबन्ध गरिसक्नु भएको छ। यस अर्थमा त्यही कारणले उहाँ अहिले बहिर्गमनको स्थितिमा या सङ्कटको अवस्थामा हुनुहुन्छ। यही जब एजेन्डा उहाँले अगाडि सार्नुभयो, एक। दोस्रो, जब विकास र समृद्धिको यात्रामा उहाँले राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि सार्नुभयो। तेस्रो कुरा, जब सुशासन र आर्थिक सामाजिक समृद्धिका प्रक्रियामा उहाँ डुबेर लाग्ने जब प्रयास गर्नुभयो, ठिक त्यही बेलामा कोरोनाको महामारी जो विश्वव्यापी सङ्कटको रूपमा आयो। त्यस बेलामा केपी शर्मा ओलीले आफ्ना पार्टीका नेताहरूबाट यो सकसपूर्ण अवस्थामा कसरी यसलाई पार लाउने भन्ने विषयमा उहाँले ध्यान आकृष्ट गराउनु भएको थियो। तर पार्टीका नेताहरू, जसलाई म निरन्तर आदर गर्छु, तर अहिलेको यो परिस्थितिमा उहाँहरूले गरेका क्रियाकलापप्रति म गम्भीर आलोचना गर्छु र टिप्पणी गर्छु। ठिक छ, यी क्रियाकलापहरू जो उहाँहरूले गर्नुभयो केका लागि, तपाईँलाई के लाग्छ, केका लागि उहाँहरू यस्तो गर्दै हुनुहुन्छ? तथ्य नै सार्वजनिक छ। आज पुष्पकमल दाहालले केपी शर्मा ओलीसँग जे विषयहरू उठाउनु भयो, यो सबै निजात्मक रहे, व्यक्तिपरक रहे र निजात्मक र व्यक्तिपरक कुरालाई केपी शर्मा ओलीले इन्टरटेन गर्न चाहनु भएन, नम्बर 1। नम्बर 2, हामी विधिको शासनमा विश्वास गर्ने मान्छे हौँ। कानुनी राज्य हाम्रो गन्तव्य हो। जब विधिको शासन र कानुनी राज्य स्थापित गर्ने कुरामा केपी शर्मा ओलीलाई विघ्न र बाधा जसले हाल्यो, उहाँहरू त इतिहासको कठघरामा उभिनुपर्छ नि। तपाईहरूले जुन घेराबन्दीको कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई यति बेला चौतर्फी घेराबन्दी गरेर यो एउटा अवस्था सिर्जना गर्नका लागि बाध्य पारिएको भनिएको छ र अर्को पक्षले के भनेको छ भने नेपालमा एउटा नयाँ तानाशाहको जन्म भइरहेको छ भनेको छ। यी कुराहरू त परस्पर बाजेर गए। तानाशाह त्यस बेला जन्मिन्छ जुन बेला संवैधानिक प्रक्रिया र विधिका शासनहरू माथि कसैले शासन गर्छ। ठिक छ, विषय अदालतमा प्रवेश गरेको छ, अब के हुन्छ लु भन्नुहोस्। अदालतको विषय फैसला अदालतलाई गर्न दिउँ। यसमा बाहिरबाट
यो र त्यो भनेर बहस पैरवी गर्न उपयुक्त हुन्न। यद्यपि अदालतले बहस मागेको बेलामा कानुन व्यवसायीहरूले गएर आफ्नो आफ्नो पक्षमा तर्कहरू गरिरहेका छन्। सडकमा यो विषय थप छलफल गर्न वाञ्छनीय हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, निष्कर्ष यो राजनैतिक हो। यो निर्णय राजनैतिक हो। राजनीतिक निर्णयमा बहुमत प्राप्त पार्टीको प्रधानमन्त्रीले म नयाँ जनादेशका लागि जनताको बिचमा जान्छु भनेर राजनीतिक फैसला गर्छ भने यो फैसला दुनियाँका अभ्यासहरूबाट, नेपालका विगतका अभ्यासहरूबाट यस खालको फैसला भ्यालिड हुन्छ र प्रधानमन्त्रीले ताजा जनादेश लिन सक्नुहुन्छ, पाउनुहुन्छ। यो संसारको प्राकृतिक न्यायिक सिद्धान्तको कुरा हो। संविधानको प्राकृतिक व्याख्यामा यही विषय निरूपित भएको संसारमा देखिएको छ। गुरु कमरेड, एउटा कुरो जनताले प्रष्टै बुझ्ने गरी छ्याङ्ग थोरै शब्दमा यो कुरो बताइदिनुहोस् कि आज प्रधान न्यायाधीश भएका 4-4 मान्छेहरू यो चाहिँ प्रतिनिधि सभा पुनर्गठित हुन्छ र हुनुपर्छ भनेर एकातिर छन्, अर्कोतिर प्रधानमन्त्री खुदै यो प्रतिनिधि सभा पुनर्गठित हुँदैन भनेर भनिरहनु भएको छ। मलाई के लाग्छ भने ती पूर्व प्रधान न्यायाधीशहरू पनि एक किसिमको उनीहरू चाहिँ शक्ति त हुन्। त्यसै गरिकन प्रधानमन्त्री जो अहिले बहाल कन्डिसनमा हुनुहुन्छ, उहाँसँग त आर्मी छ, पुलिस छ, पैसा छ, शक्ति छ। उहाँहरू दुईटै पक्षले, म दुईटा पक्ष भन्छु, यसो गर्न हुन्थ्यो। सबभन्दा पहिला त म ती सम्माननीय पूर्व न्यायाधीशहरूलाई म आदरपूर्वक सम्मान गर्न चाहन्छु र उहाँहरूले यस किसिमको देश बहसमा भइरहेको बेला, अदालतमा विषय प्रवेश गरेको बेला उहाँहरूले संविधानमा प्रदत्त भएको आचार संहिता, विधि शास्त्रमा लेखिएको आचार संहितालाई उहाँहरूले पढ्नुपर्ने हो र कसैको पक्ष वा विपक्षमा, वादी वा प्रतिवादीको पक्षमा वा मध्यस्थकर्ताको रूपमा उहाँहरू बसेर बहस पैरवी गर्नु मिल्दैन। यो निषेधित कुरा हो र त्यो उहाँहरूको आचार संहितामा उल्लेखित विषय हो। त उहाँहरूले त्यसलाई व्यवस्था गरेर जब छारस्ट कतै गर्नुहुन्छ भने मैले त्यसबारेमा केही टिप्पणी गर्न सक्दिनँ। जहाँसम्म प्रधानमन्त्रीले जे विषय अघि सार्नु भएको छ, उहाँले यो मेरो राजनीतिक निर्णय हो, त्यसो भएको हुनाले यो राजनीतिक निर्णयलाई संवैधानिक अदालतले सहज रूपले निकास दिनुपर्छ भनेर उहाँले आग्रह गर्नुभएको छ। यो आग्रह उहाँको त जब उहाँले त्यो निर्णय गरेपछि नै यो विषय उठ्यो भने उहाँले आफ्नो दलिल पेश गर्न कुनै अनौठो कुरा होइन। त्यसो भएको एउटा काल्पनिक कुरा गरौँ न, एउटा नितान्त काल्पनिक कुरा। परिस्थितिको बारेमा तपाईँले जसरी आफ्ना विचारहरू राख्नु भए पनि तपाईँको छातीभित्र अहिले देशमा भएको जुन राजनीतिक परिस्थिति हो त्यसको पीडा मडारिरहेको हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। किनभने तपाईँ, म पनि अलिअलि बुझ्न सक्छु कि मोरङका र विभिन्न ठाउँका कैयौँ गाउँहरूमा आफ्ना खाली खुट्टाले हिँडेर राजनीतिक सङ्गठन निर्माण गर्दै हिँड्नुभएको एउटा इतिहास हुनुहुन्छ तपाईँ पनि, जो मदन भण्डारीसँग अत्यन्तै सन्निकट सम्बन्ध समेत राख्नुहुने राजनेताको रूपमा हुनुहुन्छ। त यो परिस्थितिमा देश बिमारी भएको यो अवस्थामा यदि जननेता मदन भण्डारी अहिले हुनुहुन्थ्यो भने यस्तै हुन्थ्यो। मदन भण्डारीले कल्पना गरेको राजनीतिक निकास यस्तो होइन। म 40 वर्षदेखि राजनीतिक यात्रामा निरन्तर छु। मैले जननेता मदन भण्डारीबाट प्राप्त गरेको दीक्षा वा पार्टीको संस्थापक नेता पुष्पलाल श्रेष्ठबाट निर्देशित भएका सिद्धान्तहरूलाई अध्ययन गर्दा मैले कहिल्यै आफूलाई बन्धक राख्नु परेन। फगत अहिलेको यो विगत 2.5 वर्ष भयो मेरा विचारहरू बन्धक भएको छन्। अहिले जुन पार्टीको जुन विचारले आज देशलाई यो ठाउँसम्म ल्यायो, सशस्त्र जनयुद्ध बोकी युद्ध चलाइरहेका माओवादी योद्धाहरूले बन्दुक थन्क्याएर शान्तिको प्रक्रियामा आउनु पर्यो, संविधानको सर्वोच्चता, विधिको शासन, बहुदलीय प्रतिस्पर्धा,
बहुलवादी खुला समाज र आर्थिक सामाजिक अधिकार सहितको मानव अधिकारको प्रत्याहुतिको जब प्रश्न अगाडि ल्याउन खोजियो, ए माओवादीसँगको एकता पछाडि जम्मैलाई थाहा छ विचार कैद भएको छ। जनताको बहुदलीय जनवाद अहिले मुल्तवीमा परेको छ। ए मुल्तवीमा छ? मुल्तवीमा छ। जुन विचारले, जुन नीतिले, जुन सिद्धान्तले, जुन आदर्शले, जुन दर्शनले आज यो देशलाई अगाडि हिँडायो, यहाँसम्म ल्यायो र अगाडिको यात्रा पनि सुस्पष्ट अगाडि सारेको छ, त्यो विचार आज मुल्तवीमा छ। म कसरी मान्न सक्छु? मैले 40 वर्षमा पहिलो कुरा मैले स्थापना गरेको अथवा मैले कम्युनिस्ट प्रणालीभित्र मेरो मूल्य, मान्यता र आदर्शलाई मैले खोज्दा पहिलोमा पार्टीको सिद्धान्त के हो म बुझ्न चाहन्छु। आज मेरो पार्टीको सिद्धान्त, नीति, कार्यक्रम जब मुल्तवीमा रह्यो, एक। दोस्रो कुरा, विधिको शासन उल्लङ्घित भयो। मेरो प्रतिनिधि सभाको सभामुख अदालतको अभियोगी हुनुहुन्छ। मैले उहाँलाई सामान्य सभामुख भएर सम्बोधन गरिरहेको देखेको छु, जो विधि शास्त्रको सर्वोच्च स्थानमा हुनुहुन्छ। मेरो पार्टीको भनिएको अध्यक्ष 5000 मान्छेलाई मैले मारेको, त्यसको जिम्मा म लिन्छु भनेर हाक्की भन्नुहुन्छ। म तपाईँलाई प्रश्न खडा गरौँ, मेरो देशको एउटा राजनेता जसलाई विगतमा नेल्सन मण्डेला पनि भनिन्थ्यो, मोहनचन्द्र अधिकारी कति वर्ष जेल बस्नुभयो? 17 वर्ष जेल बस्दा के कारणले बस्नुभयो? के कसैको हत्या गर्नुभएको थियो? कुरा हत्यामा थिएन, कुरा उहाँको राजनीतिक निर्णयमा थियो। झापा विद्रोहको पक्षमा उभिए बापत उहाँले 17 वर्ष कैदी जीवन बिताउनु पर्यो। तर आज कमरेड पुष्पकमल दाहाल 5000 मान्छे मैले मारे हो, अरू बाँकी 12000 को जिम्मा कसले लिन्छ थाहा छैन भन्नुहुन्छ। अनि उहाँ मेरो पार्टीको नेता र मैले आदर्श। ठिक छ, तपाईँको कुरा साह्रै घतलाग्दो छ, तर हिजो पार्टी एकताको सन्दर्भ चलिरहँदा किन यो कुरा कमरेड गुरु बरालले उठाउनु भएन? हिजो पार्टीको एकताको प्रक्रियामा एउटा गल्ती भयो। त्यो गल्ती के कारणबाट भयो भन्दा नेपाली जनता वाम एक ठाउँ हुन् भन्ने अपेक्षा राख्थे। तत्काल निर्वाचनको मुखमा देश पुगेको थियो र त्यस बेलामा चुनावी एकताको कारणबाट पार्टी एकताको प्रक्रिया अगाडि बढ्यो। यहाँनिर नै गलती भयो। त्यस बेला पार्टी एक गराउनु हुँदैन थियो, चुनावी तालमेल मात्रै गर्नु, मोर्चा बनाउनु पर्थ्यो, चुनावी मोर्चा बनाउनु पर्थ्यो। ए माओवादीले आफ्नो सङ्गठन मार्फत चुनाव लड्थ्यो, नेकपा एमाले आफ्नो सङ्गठन मार्फत चुनाव लड्थ्यो र जति जनप्रतिनिधिहरू जितेर आउँथे उनीहरूको बिचमा संयुक्त सरकार, वाम सरकार चल्थ्यो। नेताहरूले, तपाईँ नेता हुनुहुन्छ, नेताहरूले इतिहासका भुलहरू स्वीकार गर्ने मैले त देखिरहेको थिइनँ। आज त तपाईँ स्वीकार गर्दै हुनुहुन्छ। ठिक छ, एकछिन कुरा के रह्यो भन्दाखेरि यति बेला वामदेव गौतमको केही विचारहरू आइरहेका छ। अर्थात् अहिले पनि पार्टी एकता गर्नुपर्छ, एक भएर जानुपर्छ भन्ने विचार आइराखेको छ। तपाईँको यसबारे के छ धारणा? वामदेव गौतम त्यही नेता हुनुहुन्छ जसले हामीले 54 सालमा पार्टी विभाजनको प्रक्रियामा नजाउँ भनेर धेरै पटक उहाँलाई निवेदन मात्रै गर्यौँ न, धेरै पटक हामीले सलामी टक्र्याउन पनि गयौँ। त्यो नेता टुँडीखेलमा परेड खेलाउँदै पार्टी विभाजनको यात्रामा लाग्नुभयो र केही वर्ष पछाडि नेकपा एमालेका केही ठाउँहरू हराउन त उहाँ सफल हुनुभयो, तर उहाँले जित्न सफल हुनु भएन र फाइनल्ली उहाँ अगुल्टोले हान्या कुकुर बिजुली चम्किन्दा तर्सन्छ भने ठ्याक्कै तर्सेको हो। अहिले उहाँ पहिला अगुल्टो खाइसकेको हुनाले अब फेरि विभाजनको यात्रामा जानु भनेको त्यही मेरो दशा दोहोरिनु हो भन्ने ठानेर उहाँले पार्टी एकताको प्रक्रियामा अगाडि आउनु भएको छ। म उहाँको यो भावनालाई सम्मान गर्छु। उहाँले कमसेकम धेरै पर नजाओ नेता हो, धेरै गाली गलज नगर नेता हो,
एक ठाउँमा आएर भोलि एक हुनैपर्छ भनेर जे भावना व्यक्त गर्नुभएको छ यो भावनालाई म आदर गर्छु। अब कुरा के आयो भनेदेखि यो भन्दा अघिल्लो समयमा नेता वामदेव गौतमलाई प्रचण्ड माधवले तान्ने कि केपी ओलीले तान्ने कि यो तानातान त भएको हो नि, स्वीकार गर्नुहुन्छ? यो तानातान भएको, यो तानातानमा उहाँले आफै म यसैमा भन्न चाहेँ, तानातान भएको हो भने उहाँ चाहिँ आफूलाई प्राय न्युट्रल राख्न खोज्नुभयो। कतै सत्तामा पुग्ने उहाँको एउटा यो चाल हो या पार्टीको एकताको चाहना हो? हुन त यो प्रश्न मैले उहाँलाई सोध्नु पर्थ्यो, तर तपाईँलाई नै सोधेँ। म सबैका सामने प्रश्न भन्न चाहन्छु। पहिलो कुरा, मेरो नेता वामदेव गौतमले एकपल्ट निर्वाचनमा पराजित भइसकेपछि 5 वर्ष प्रतीक्षा गर्नुपर्थ्यो। बाँकी अब 3 वर्ष थियो, 2 वर्षै मात्रै थियो बाँकी भनौँ न। 2 वर्ष प्रतीक्षा गरेर फेरि निर्वाचनबाट फ्रेस इलेक्सनबाट उहाँ जनअनुमोदित भएर आउने र सत्ताका जुनसुकै ओहदामा पनि उहाँलाई जानको लागि ढोका खुला थियो। हामी साथ दिन तयार थियौँ। तर उहाँहरूले केही गलत बाटो लिनुभयो। त्यसमा नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, कमरेड वामदेव पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ गोर्खाबाट चुनाव हार्ने नारायण काजी श्रेष्ठ, अनि त्यस्तै गरी वामदेव पनि बर्दियाबाट चुनाव हार्ने, अनि दुवैजनालाई फेरि राष्ट्रिय सभामा अहिले भर्खरै नगै नहुने। अनि नगै नहुने मात्रै होइन, कमरेड माधव नेपाल स्वयं हो कि संविधान संशोधन गर्ने कुरामा कार्यदलको अध्यक्षता गर्ने, ताकि राष्ट्रिय सभामा गएको मान्छे संविधानद्वारा निषेधित गरिएको मन्त्री र प्रधानमन्त्री बन्नको लागि ढोका खोल्नको लागि समेत चाहिँ हाम्रो माधव नेपाल तयार हुनुभएको थियो। त्यसो भएको हुनाले यहाँ के देखिन्छ भने सत्ताको लोभ र लालसा देखिन्छ, अवसरवादी चिन्तन र विचार पनि देखिन्छ। तर अहिले यतिखेर यो पार्टी विभाजनसँग सम्बन्धित महापीडामा कमसेकम एकताको विषयमा उहाँले जे विचार अघि सार्नु भएको छ त्यो विचारलाई म अन्यथा भन्दैन, त्यसलाई म राम्रै कुरा भन्छु। किनभने दुई कित्तामा जानु हुँदैन, एउटै ठाउँमा आउनुपर्छ भन्ने कुरा हो। यसभित्र अब कुहिएका पत्करहरू जो जहिले कुहिएर जान्छन्, सडेर जान्छन्, नयाँ पाउलाहरू समेटिन्छन्, एकाकार हुन्छन्। किनभने नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत आन्दोलनको रूपमा विकास हुनु अनिवार्य छ र केपी शर्मा ओलीद्वारा अघि सारिएको जनताको बहुदलीय जनवादको प्रकाशमा अब नेकपा अगाडि बढ्छ र त्यसैको सेरोफेरोमा कमरेड वामदेव लगायत अरू नेताहरू पनि एकाकार भएर आउनु अनिवार्य छ। समयको मात्रै पर्खाइ हो, समयले जवाफ दिनेछ। समयले जवाफ दिन ढिलो भयो भने आउँदो निर्वाचनले त जवाफ दिने नै छ, फेरि सबै थान्कामा आउनेछन्। हामी अब एउटा यो प्रसङ्गमा कुरा गरौँ। तपाईँहरूको दिवंगत नेता जननेता मदन भण्डारीले 4थो महाधिवेशनमा भन्नुभएको थियो, हामीले कुनै पनि कुराको निर्णय गर्नुभन्दा अगाडि आफ्नो मन र मस्तिष्कलाई खुल्ला एवं स्वतन्त्र राख्न जरुरी छ, हाम्रो लक्ष्य समाजवाद हो। उहाँले यो कुरा भन्नुभएको तपाईँलाई त झन् राम्रोसँग सम्झना होला। म के भन्न चाहन्छु यति बेला भने अब तपाईँहरू विभिन्न गुटमा, अहिले त गुटको कुरा पनि छ, भ्याइ नभ्याइ होला तपाईँलाई पनि विभिन्न ठाउँमा सम्बोधन गर्न, राति एकछिन त निदाउनुहुन्छ होला। मनमोहन अधिकारी, पुष्पलाल, मदन भण्डारीहरूलाई एकछिन सम्झिनुहुन्छ बेलुका? मेरा आदर्शका ती व्यक्तित्वहरू जसले मलाई निरन्तर यात्रामा बाटो देखाइरहनुहुन्छ, मूल्य मान्यता अघि सारिरहेका उहाँहरूका ती आदर्शहरूलाई मैले अनुसरण गर्न निरन्तर लागिरहन्छु। आज भ्रष्टाचारको विरुद्धको झन्डा उठाउनु पर्नेछ, आज अनियमितताको विरुद्धको झन्डा उठाउनु पर्नेछ, आज विकृति र विसङ्गति जो पार्टीभित्र पैदा भएको छ त्यसको विरुद्धको आवाज उठाउनु पर्नेछ। त्यति मात्रै होइन, देशलाई आज समृद्ध समाजवादको यात्राबाट अगाडि बढाउनु छ। यो यात्रामा संस्थापक नेता पुष्पलालले हामीलाई जे बाटो देखाउनु भएको थियो, जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको नीति सिद्धान्त कार्यक्रमलाई अगाडि सार्नु भएको थियो र कमरेड मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा चाहिँ सामाजिक सुरक्षा लगायतका आफ्नो गाउँ आफू बनाऊ जस्ता अभियान मार्फत कम्युनिस्टहरूप्रति जनतालाई आशावादी बनाएर व्यापक ठुलो जनमत आफ्नो पक्षमा बनाउने जुन सफल प्रधानमन्त्री र राजनेता हुनुहुन्थ्यो, उहाँहरूको मूल्य मान्यता र आदर्शलाई म अनुसरण गर्छु। किन निन्द्रामा मात्रै? म त होइन, मैले निद्राको कुरा गरेँ होइन, मैले तपाईँ निदाउने बेलामा 1 मिनेट मदन भण्डारीलाई सम्झिनुहुन्छ त्यो कुरा सोधेको हो मैले। हर समय
मैले कुनै पनि पार्टीको झन्डा गाढा भइराख्नको लागि 5वटा कुरा चाहिन्छ भनेर मैले लगातार दोहोऱ्याउने गरेको छु। 5वटा कुरामध्ये पहिलो कुरा हो सही दर्शन। वैज्ञानिक दर्शनको आवश्यकता पर्छ। मार्क्सवाद, लेनिनवाद अथवा द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद आजको सही दर्शन हो, हाम्रो दर्शन हो। दोस्रो सही सिद्धान्त। जनताको बौद्धिले जनवादी सिद्धान्त आज हाम्रो सिद्धान्त हो। दोस्रो कुरा। तेस्रो कुरा सही कार्यक्रम। आज पुँजीवादबाट समाजवादबाट अगाडि बढ्ने जुन सामाजिक यात्राको बाटो छ यो अर्को सही कार्यक्रम हो। तेस्रो कुरा जसले हाम्रो झन्डालाई गाढा बनाउँछ। चौथो कुरा भनेका सही कार्यनीतिहरू हुन् जुन कार्यनीतिबाट अहिलेका चुनौतीहरूलाई समाधान गर्नको लागि बाटो देखाउँछ। यसै 4 कुरामाथि भर परेर नै सङ्गठन र जनआधार बन्छ। बस यति 5वटा कुरा जुन पार्टीमा रहन्छ त्यसको झन्डा सधैँभरि गाढा रहन्छ र फहराइरहन्छ। आज जनताको बौद्धिले जनवादी विचार, नीति, सिद्धान्त, कार्यक्रम र त्यसको प्रकाशमा सङ्गठित भएको यो सङ्गठन र जनआधार जो पुष्पित भइरहेको छ, पल्लवित भइरहेको छ, यसमा अहिले जो विघ्न बाधाहरू आएका थिए विघ्न बाधाहरू पन्छिँदैछन्। यो त नदीको प्रवाहभित्रका आएका पत्करहरूलाई नदीको प्रवाहले आफै हटाउँदै जान्छ, किनार लगाउँदै जान्छ, नदीको प्रवाह अगाडि बढ्दै जान्छ। यस्तै जब जब यात्रा अगाडि बढ्छ र जब जसले नै अबको कम्युनिस्ट आन्दोलनलाई सही बाटो देखाउँछ। आज पुष्पकमल दाहालले यो भन्न सक्नु भएन कि मलाई भारतका मित्र राष्ट्रका पार्टीहरूसँग संवाद गर्नुपर्ने भयो, त्यसो भएको हुनाले म भारत जाँदैछु भनेर पत्रकारहरूलाई भेला गरेरै उहाँ दिल्ली गएको भए हुँदैन थियो। एकछिन है, म यही बिन्दु म यही बिन्दुमा तपाईँलाई रोक्छु। उहाँ त आफ्नो अर्धाङ्गिनी बिरामी भएर जानुभएको छ। तपाईँहरू कति क्रूर हुनुहुन्छ कि उहाँ चाहिँ अर्को कुनै पोलिटिकल इस्युमा इन्डिया जानुभएको छ। बिचरा सीता म्याडमलाई म आदर गर्छु, सम्मान गर्छु, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। ब्याङ्ककदेखि लिएर सबै ठाउँमा उपचार गरेर उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको थियो आफ्नो निवासमा। अहिले नै भर्खरै यो के आइलाग्यो कि बिचरा उहाँलाई त्यो तातो ओछ्यानबाट कठाङ्ग्रिएको जाडोमा बाहिर निकालेर अनि व्हिलचेयरमा हाल्दै दिल्ली अथवा इन्डियाको यात्रामा लानु पर्यो। के का लागि लानु परेको भन्दा सीताको स्वास्थ्य उपचारको कुरा होइन यो। त्यो बाहनामा भारत जान मिल्यो र अनि त्यहाँ के अनिष्ट गतिविधिहरू गर्नको लागि त्यहाँ भारतीय कोही दोस्तहरू रहनु उहाँका, कोही आफ्ना मान्छेहरू होला तिनीहरूसँग भेट्नका लागि सजिलो हुन्छ भनेर पारेको बाहना हो। त्यसो भएको हुनाले म नारी संवेदनशीलता र अझ राजनेताको पत्नीको उपचारप्रति म संवेदनशील छु। उहाँको स्वास्थ्य लाभको म कामना गर्छु। तर नाटक मञ्चन गर्नु हुँदैन। बिरामीको उपचारका लागि आफ्नो स्वतन्त्र तयारी गर्नुपर्छ र उपचारमा लानुपर्छ। चिकित्सकहरूले आवश्यक ठाने भने दिल्ली मात्रै होइन नि, राजनेताहरूले सुविधा अनुसार चिकित्सकले भनेअनुसार धेरै ठाउँमा लान सकिन्छ, लानुपर्छ। तर स्वयं पुष्पकमल दाहाल यो बेलामा यो श्रीमतीलाई अगाडि सारेर जे छद्म गतिविधि गर्न लागिरहनु भएको छ यसप्रति देश आशङ्कित छ र प्रश्न उठाइरहेको छ। यो तपाईँले गम्भीर कुरा गर्नुभयो। अहिले तपाईँलाई हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ। तपाईँ छ्याङ्ग स्पष्ट नढाँटिकन भन्नुहोस् त, यो मुलुकमा अहिले जुन खालको परिस्थिति निर्माण भएको छ त्यसमा तपाईँ चाहिँ दोषी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? एक मान्छेका गुण र दोष हुन्छन्। मसँग पनि गुण मात्रै होइन दोषहरू होलान्। यो देशको परिस्थिति यो ठाउँमा आउने कुरामा मेरो कुनै दोषै छैन। म दोषबाट मुक्त छु, मैले भन्न मिल्दैन। यद्यपि म कुनै राजकीय जिम्मेवारीमा छैन, तर एउटा पार्टीको केन्द्रीय सदस्य भएको नाताले मेरो भूमिकामा कतै कुनै खोट देख्नु भएको छ, कमी देख्नु भएको छ भने पत्रकार महोदयले औँल्याइदिनुहोस्। म त्यस कुरामा सचिन र सच्याउन म तयार छु। तर देश बर्बादीतर्फ गइरहेको बेलामा, मूल्य स्खलित भइरहेको बेलामा, आदर्शहरू कमजोर भइरहेको बेलामा त्यसलाई पुनर्ताजगी गर्नु आवश्यकता छ। र यो विद्यमान प्रतिनिधि सभा चाहिँ देशको यो यात्रामा बाधक बन्यो। त्यसै हुना म तिनीहरू आउँदैछु ठ्याक्कै सबैले बुझ्ने गरी भनिदिनुहोस् अब के हुन्छ? अब अदालतले फैसला दिनेछ र मेरो विश्वास छ अदालतले राजनीतिक निर्णयलाई अर्को व्याख्या गर्ने छैन
र निर्वाचनको प्रक्रिया अगाडि हुनेछ र निर्वाचनबाट ताजा जनादेश लिएर प्रतिनिधि सभा आउनेछ र त्यसले नै नयाँ सरकार गठन गर्नेछ। केपी शर्मा ओलीलाई धनाशाह वा अरू केही जो आरोपहरू लाउन खोजिएको छ यो नितान्त गलत छ। उहाँले त निर्वाचनबाट नयाँ सरकार बनाऊँ भनेर प्रतिनिधि सभा निर्वाचनको प्रक्रियामा अगाडि बढाउनु भएको छ। त्यसो भएको हुनाले अन्य आरोप उहाँमाथि लगाइरहनु आवश्यक छैन। देशले नयाँ जनादेश लिएर अनि नयाँ फ्रेस म्यान्डेटका साथ अगाडि बढ्छ। हाम्रा घोषित देशको समृद्धिको यात्राका घोषित उद्देश्य र लक्ष्यहरू पुरा गर्ने कुरामा यो वर्तमान लिम्पियाधुरा, लिपुलेक र कालापानीको समग्र नक्सा सहितको भूगोल यो देशले प्राप्ति गर्ने कुरामा पौष 27 राष्ट्रिय एकता दिवस पनि हो। म यस बेलामा राष्ट्रिय एकताको प्रक्रियाको महानायक पृथ्वीनारायण शाहलाई म आदर गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु र त्यो विशाल नेपाल निर्माणको प्रक्रियामा टुक्रा टुक्रा भएको नेपाललाई एकीकृत बनाउने कुरामा जसरी पृथ्वीनारायण शाहले योगदान गर्नुभएको थियो, बीचमा अनेक कालखण्डहरूमा जसरी नेपालको भूमि अनेक घटनाले जो गुम्यो त्यसलाई पुनर्प्राप्ति गर्नको लागि केपी शर्मा ओलीले जुन अगुवाई गर्नुभएको छ यो अगुवाईलाई म उच्च सम्मान गर्न चाहन्छु र राष्ट्रिय एकता सँगसँगै यो गुमेका भूमिहरू प्राप्ति गर्ने एजेन्डा, त्यस्तै गरी भारतले नाकाबन्दी लगाउँदा नेपाल चाहिँ भारतको गुलाम बनाउने भारतीय जुन योजना थियो त्यसका विरुद्धमा अहिले उत्तरतर्फ चाडा नाका खुलेको छन्, सामुद्रिक नाका चीन मार्फत खुलेको छ र अब हिजो भूपरिवेष्टित नेपाल थियो अब भूजडित अर्थात् अब चीन र भारत दुवैतर्फ ढोका खुलेको छ। यदि भारतले बन्द गर्यो भने चीनका ढोकाहरू मार्फत हामी समुद्रमा जान सक्छौँ। त्यस अर्थमा अब हामी भूपरिवेष्टित रहेका छैनौँ अथवा हामी अब कुनै देशले नाकाबन्दी गर्दा हामी कैद हुनुपर्ने अवस्था रहेन। यो केपी शर्मा ओलीको नै अगुवाईमा भएको हो। दोस्रो कुरा, तेस्रो कुरा तपाईँले थाहा पाउनुभयो होला, भारतबाट पाइपलाइन आयो अमलेखगञ्जमा र 6 अरब रुपियाँ अहिले नेपाल आयल निगमको सञ्चिति भयो। के कारणले भन्दाखेरि तेल ढुवानीको खर्च परेन, त्यस अर्थमा सञ्चिति भयो र अहिले फेरि अर्को यता पूर्वमा सिलिगुडीबाट काँकरभिट्टा अर्को तेलको पाइपलाइन हामी ल्याउँदैछौँ। त्यसबाट पूर्वतर्फबाट आउने जति इन्धनको आवश्यकता छ त्यसलाई हामी त्यहाँबाट परिपूर्ति गर्ने तयारीमा छौँ। देश अहिले लोड सेडिङ मुक्त भएको छ, औद्योगिकरण गर्ने एउटा प्रक्रियामा हामी छौँ। त्यति मात्रै होइन, तपाईँहरूले थाहा पाइराख्नुपर्छ यो देश अविकसित देशहरूबाट अब विकासमूलक देशमा स्तरोन्नति हुँदैछ। यो स्तरोन्नति हुने प्रक्रियामा हामी गएका छौँ। यो खुसीको कुरा हो। हामीले विगत कोभिडको यो महासङ्कटभन्दा अगाडि 7 अङ्कको आर्थिक वृद्धि दर गरिरहेका थियौँ। यो कोभिडले हामीलाई अलिकति सेटब्याक गरेको छ, तर हामी चाँडै फेरि आफ्नो आर्थिक वृद्धि दर गर्नेछौँ। त्यस अर्थमा देशको समृद्धिको यात्रा अब कसैले रोकेर रोकिन्न, यो अगाडि बढ्छ। जनताले यो प्रस्तावलाई अनुमोदन गर्नेछन्। फेरि निरन्तर विकास र समृद्धिको यात्राले नयाँ गति लिन्छ। देश आर्थिक सामाजिक समृद्धिको यात्रामा अगाडि बढ्छ। हामी अब कार्यक्रमको अन्तमा पुगिसकेका छौँ। तपाईँको गतिविधि र तपाईँको विचारले तपाईँको पार्टीलाई एक गराओस्, अगाडि बढाओस्। यो देश समृद्ध नेपाल र सुखी नेपालीको जुन यहाँहरूको सोच र चिन्तन छ यो अगाडि बढ्न सकोस्। यिनै शुभेच्छाका साथ आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। अनमोल समय व्यस्तताका माझ तपाईँले हामीलाई दिनुभएको छ। धेरै धेरै धन्यवाद। हस्, मलाई पनि तपाईँको कार्यक्रम मार्फत र अझ त्यो पनि बर्बरिकको यात्रा, यो मेरो इच्छित यात्रा हो। मैले जहिले पनि जननेता मदन भण्डारीका मूल्य, मान्यता, आदर्श मात्र होइन उहाँका पदचापहरूलाई पनि म निरन्तर पछ्याइरहेको छु। जननेता मदन भण्डारी अहिले हामीसँग हुनुहुन्न, तर
जननेता मदन भण्डारीलाई नयाँ पुस्तासँग साक्षात्कार गराउन जननेता मदन भण्डारीको सङ्ग्रहालय हो, जो नेपालको इतिहासमै बायोग्राफिकल म्युजियम अथवा जीवन वृत्तमा आधारित राजनेताको सङ्ग्रहालय जो निर्माण भएकै थिएन। बिपी कोइरालाको एउटा उहाँ लामो समयसम्म जेल बस्नुभएको काठमाडौँको सुन्दरी जलमा एउटा सङ्ग्रहालय बनिरहेको छ। अद्यावधि त्यो लोकार्पण भएको छैन, तर हामीले 2 वर्ष अगाडि नै जननेता मदन भण्डारीको सङ्ग्रहालयलाई लोकार्पण गराएका छौँ र नयाँ पुस्तासँग मदन भण्डारीलाई साक्षात्कार गराउने निरन्तर काम पनि भइरहेको छ। त्यसो भएको हुनाले यो भरभरीको यात्रा अनि जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवाद र त्योसँग जोडिएको त्यो मदन भण्डारी सङ्ग्रहालय यो मेरो इच्छित बाटो हो। त्यसो भएको हुनाले यो कार्यक्रम मार्फत बर्बरीको यात्रा जुन सुरु गर्नुभएको छ यसलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। यो यात्रा निरन्तर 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 पुष्पित पल्लवित बनिरहोस् र विचार सम्प्रेषण निरन्तर गरिरहोस्। धन्यवाद। नमस्कार। नेपालको कम्युनिस्ट आन्दोलनमा जनताको बहुदलीय जनवादको विचारलाई अगाडि सार्ने त्यसका प्रणेता मदन भण्डारी सँगसँगै राजनैतिक यात्रा गर्नुभएका अत्यन्तै दुःखद अप्ठ्यारा जङ्गारहरू तर्दै तर्दै यो अवस्थासम्म आइपुग्नुभएका एक निष्ठावान सादा जीवनका धनी व्यक्तित्व कमरेड गुरु बराललाई मैले यहाँहरूसम्म उपस्थित गराएँ। उहाँसँग थुप्रै कुरा गर्न मन हुँदाहुँदै पनि समय अभावको कारण मैले आफ्ना धेरै कुराहरू यहाँहरूसम्म गुरु बरालसम्म राख्न सकिनँ। फेरि पनि आउँदा दिनहरूमा उहाँलाई बर्बरिकको यात्रामा यात्रा मग्न गराउने बाचासहित आजको कार्यक्रमबाट तपाईँहरू समक्ष ओझेल पर्न चाहन्छु। धन्यवाद। नमस्कार।